.com. News from Nepal as आज मिति दुई हजार सत्तरी साल वैशाख सात गते शनिबार सा चैत्र शुक्ल दशमी तिथि तदनुसार अप्रेल बीस तारीक काठमाण्डौबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार समाचारमा स्वागत छ आज प्रकाशित दैनिक पत्रिकाहरूले कु गर्न राष्ट्रपतिका चार प्रयास रातभर सामूहिक बलात्कार सेनामा अर्को विवादास्पद निर्णयको तयारी लगानी गर्न चिनिया उद्योगीलाई आग्रह शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन् कु गर्न राष्ट्रपतिका चार प्रयास सरकारको सचेतनाले चारै प्रयास विफल तत्कालीन प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू प्रधानमन्त्री भएका बेला राष्ट्रपति डाक्टर रामवरण यादवले चार पटकसम्म कु प्रयास गरेको दावी गरेका छन् सरकारको सचेतनाका का कारण राष्ट्रपतिका सबै प्रयास असफल भएको पनि उनले बताएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले प्रयास र प्रतिवादलाई पनि प्राथमिकताका साथ छापेको छ प्रयास र प्रतिवाद अन्तर्गत एकमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका अनुसार राष्ट्रपतिले संविधान सभा विघटन भएकै दिन चौध जेठमा सत्ता आफ्नो हातमा लिन पहिलो प्रयास गरेका थिए त्यस दिन सरकारले चुनावको मिति घोषणा नगरेको भए शाही कालमा राजा ज्ञानेन्द्रले शेरबहादुर देववालाई हटाए जस्तै राष्ट्रपति यादवले मेरो नेतृत्वको सरकार हटाउने तयारी थियो हामीले संविधान सभाको म्याद छँदै चुनाव घोषणा गरेपछि उनलाई अप्ठ्यारो पर्यो डाक्टर भट्टराईले भने नम्बर दुईमा चुनावको एक सय बीस दिन अघि अर्थात साउनको पहिलो सातासम्म कानून नबनेपछि राष्ट्रपतिले सरकारलाई अपदस्थ गर्ने प्रयासमा थिए तर सरकारले चुनावी अध्यादेश पठाएर राष्ट्रपतिलाई पछि हट्न बाध्य बनाएको भट्टराईको दावी छ सरकारले आवश्यक कानुन बनाउन राष्ट्रपति कहाँ पठायो उनले जारी गरेनन् तर कानुन बनाउन आफै रोकेपछि सरकारले चुनाव गराउन सकेन भनेर हस्तक्षेप गर्न सकेनन् भट्टराईले भने, भने। नम्बर तीनमा तेस्रो पटक राष्ट्रपतिले दशैं र तिहारका बीचमा कार्तिक एक दुई गते सरकारलाई अपदस्त गर्न खोजेको भट्टराईले दावी गरे त्यसका लागि उनले प्रधान सेनापति गौरव शमशेर जवरासँग पनि परामर्श गरेको उनको दावी छ उनका अनुसार असंवैधानिक कदमलाई साथ नदिने भनेर सेनाले स्पष्ट पारेपछि राष्ट्रपतिको तेस्रो प्रयास पनि असफल भएको हो नम्बर चारमा तीन पटकको प्रयास असफल भएपछि राष्ट्रपतिले एक साताभित्र सहमतिय सरकार बनाउन भन्दै सरकारका मुख्य सचिवलाई आठ मंगिरमा पत्र लेखे तर इतिहासमा पहिलो पटक राष्ट्रध्यक्षको पत्र अवैध हो भन्दै मन्त्री परिषदले ठाडो जवाफ पठाएपछि राष्ट्रपति पछि हटेको भट्राएको ठहर छ भने नयाँ पत्रिका नया दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेकपा ड्यास माओवादीका असन्तुष्टको छुट्टै भेला र वन्यजन्तु अंगको तस्करी अन्तर्राष्ट्रिय तस्करलाई बचाएर ड्राइभरलाई फसाइदै शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ राष्ट्रपतिबाट चारपल्ट प्रयास भएको कुको कुरा चुनावी स्टन्ट मात्र शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले देशमा कार्यकारी प्रधानमन्त्रीय प्रणाली भएकोले आफ्नो कार्यकालमा भएका सबै घटनाको जिम्मेवारी सरकार प्रमुखको हुने बताए भट्टराईले के सन्दर्भमा भन्नुभयो थाहा छैन उहाँले साँच्चै त्यसो भन्नुभएको हो भने हामीले टिप्पणी गर्न लागेको विषय होइन उनले कान्तिपुरसँग भने उहाँको कार्यकालमा भएका सबै कामको जिम्मेवारी कार्यकारी प्रधानमन्त्रीका नाताले उहाँले नै लिनुपर्छ एमालेका अध्यक्ष झरनाथ खनालले भट्टराईको अभिव्यक्ति चुनाव हाँड्ने मनसायबाट अभिप्रेरित रहेको बताए त्यो भनाई सवरै आना गलत हो राष्ट्रपतिले त्यस्तो गर्न खोज्नु भएको पनि छैन र गर्ने खालको मान्छे पनि होइन उनले भने चुनाव हाँड्न र आफूलाई क्रान्तिकारी देखाउन ए माओवादीबाट यस्तो अभिव्यक्ति आएको हो उनले ए माओवादी झूट कुरा गरेर बनेको र झूट कुरा गरेरै सिद्धिने दावी गरे भट्टराईको अभिव्यक्ति चुनावी स्टन्ट हुन सक्ने उनको धारणा छ भने कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले रातभर सामूहिक बलात्कार शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ जसमा लेखेको छ उनी मंगलबार दिउँसो बाख्रा चराउन जंगल गएकी थिइन् जंगलबाट अवेला फर्केपछि साँझ कपालमा लगाउने भिटामिन किन्न भनेर घरबाट निस्किन् ढिलासम्म पनि एक्काइस वर्षीय छोरी नफर्केपछि राति आमा र भाइले गाउँका आफन्तहरूकोमा खोजी गरे नभेटेपछि साथी कहाँ गएको अड्कल काटे तर उनी बलात्कारी युवाहरूको जंगलमा फसेकी थिइन् घरबाट पाँच मिनट पर पुगेकी नवलपरासीकी युवतीलाई बाटोबाटै रूपन्देही केरवानीका युवाले नियन्त्रणमा लिँदै लतारेर लगेका थिए र केरवानीमा उनीमाथि रातभर सामूहिक बलात्कार भयो ती युवतीको अवस्था गम्भीर छ शुक्रबार साँझसम्म पूर्ण होस आएको छैन बुधबारदेखि उनको लुम्बिनी अस्पतालमा उपचार भइरहेको छ चा। चिकित्सकका अनुसार पाठेघरको तीन दशमलव दुई सेन्टीमिटर भित्री भाग च्यातिएको छ शल्यक्रिया गरी च्यातिएको पाठेघर गर सिलाइएको छ चा। घटनाको चार दिनसम्म रक्तस्राप रोकिएको छैन शुक्रबार तीन पिण्ट रगत दिइएको चिकित्सकले बताए उनी शारीरिक र मानसिक रूपमा विक्षिप्त छिन् छिनमा होस आउने र लगत्तै बेहोश हुने गर्छिन् उनलाई केरा बानीमा लक्ष्मी टोल नजिक रातभर बलात्कार गरिएको थियो आफ्नो होस छँदासम्म छ जनाले बलात्कार गरेको र त्यसपछि थाहा नपाएको युवतीले बताइन् बिहान उज्यालो हुँदा आफू खेतमा पल्टिएको थाहा पाएपछि घिर्सिएर सय मिटर टाढ़ा सड़कमा पुगेको उनले जानकारी दिइन् प्रहरीका अनुसार घटनास्थल र उनी घिस्रिएको स्थान रक्तम्य छ यो बुधबार बिहान सात बजे रगताम्य र विक्षिप्त अवस्थामा सड़क छेउ बसेकी युवतीलाई गाउँका दुई महिलाले देखेका थिए घटनामा संलग्न चार जनालाई पक्राउ गरेको डीएसपी राजकुमार वैद्यवारले बताए एकजना फरार छन् पक्राउ पर्नेमा केरवानी वडा नम्बर एकका लालबहादुर छेत्री अशोक बिक दाङका दिल्ली घम र कपिल वस्तुका विष्णु लोनिया छन् उनीहरू प्रहरी समक्ष अपराध स्वीकार गरेका छन् उनीहरूलाई अदालतबाट थप गरी अनुसन्धान जारी राखिएको छ घटनामा संलग्नताको शंकामा प्रहरीले अन्य जनालाई पनि पक्राउ गरी सोधपूछ थालेको वैदवारले बताए भने कान्तिपुर दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाले दिल्लीमा अर्को घटना शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ सेनामा अर्को विवादास्पद निर्णयको तयारी ऐन नै परिवर्तन गरी पाण्डेको म्याद बढ़ाइदै शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ नेपाली सेनाले एक व्यक्तिलाई पदमा टिकाई राख्न उमेरको हदमा परिवर्तन गर्ने तयारी गरेको छ प्रधान सेनापति गौरव शमशेर राणाले हालका उपर पवनजंग पाण्डेलाई रथी बनाउने नाममा सेनाको अहिलेको संरचनामा नै असर पर्ने गरी उपरथीको उमेर हद बढ़ाउन लागेको सैनिक मुख्यालय उच्च स्रोतले जानकारी दियो सैनिक ऐन दुई हजार त्रिसठीमा उपरथीको उमेर हद अन्ठाउन्न वर्ष रहेकोमा प्रधान सेनापतिको निर्देशनमा उपरथीको उमेर हद उनासाठी वर्ष बनाउन लागेको छ हाल उपरथी रहेका पाण्डे उमेर हदका कारण अनिवार्य अवकाशमा पर्ने भएपछि प्रधान सेनापति राणाले उपरथीको उमेर हद बढ़ाउन लाग्नु भएको सैनिक मुख्यालयका एक अधिकारीले जानकारी दिए भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दिल्लीमा अर्की नेपाली युवती बलात्कृत प्रहरीले रोके पनि पीड़ित परिवारद्वारा घटना सार्वजनिक मंगसिरमा चुनाव हुन्छ कोइराला र राष्ट्रपतिले चारपटक कु गर्न खोजे भट्टराई शिक्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ युरो इन्टरनेश्नलकी प्रिन्सिपलमाथि गोली प्रहार शिक्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख काठमाडौँ पेप्सीकोला स्थित युरो इन्टरनेशनल स्कुलकी सञ्चालक एवं प्रिन्सिपल रमा भट्टराई अंजू माथि शुक्रबार राति गोली प्रहार भएको छ बानेश्वरबाट बा छत्तीस प तेइस छब्बीस नम्बरको स्कुटरमा पेप्सीकोला स्थित घर फर्कने क्रममा भट्टराईलाई अज्ञात व्यक्तिले साढ़े आठ बजे गोली प्रहार गरेको प्रहरीले जनाएको छ गोली लागेर सड़कमा ढलेकी भट्टराईलाई तत्काल गोर्खो स्थित बीएनबी अस्पताल पुर्याएको थियो राती अवेरसम्म पनि आइसीयूमा राखेर रा उनको उपचार भइरहेको छ उनको दायाँ छातीमा गोली लागेको थियो अस्पताल स्रोतका अनुसार भट्टराएको अवस्था अझै चिन्ताजनक छ अस्पताल स्रोतले भन्यो आइसीयूमा राखेर रा उहाँको उपचार भइरहेको छ घाउबाट रगत बगिरहेको छ रोकिएको छैन रगत नियन्त्रणका लागि प्रयास गरिरहेका छौं भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रपतिले चार पटक कु गर्न खोजेको आरोप र सेनामा नेपाली भाषा विवाद शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ बजेट राजनीति देश पाँच वर्ष पछाडि शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ गत वर्ष वैशाखमा तत्कालीन अर्थमन्त्री वर्षमान पुनले विकास मन्त्रालयका अधिकारीलाई बोलाएर पैसा खर्च नगर्नेको बजेट कटौती गर्ने धम्की दिएका थिए अर्थ मन्त्रालयका अधिकारीले पनि कुन मन्त्रालयले कति बजेट खर्च गर्यो र कति बाँकी छ भनेर केलाउन व्यस्त थिए तर यो वर्ष परिस्थिति बेग्लै देखिन्छ अर्थ मन्त्रालयका अधिकारीहरू अहिले पैसा कटौती गर्न होइन दिन व्यस्त छन् चालु वर्षको बजेट कार्यान्वयनको मध्यावधि समीक्षा गरी अर्को वर्षको बजेट निर्माणमा जुट्नुपर्ने यो समयमा अर्थका अधिकारी विकासी मन्त्रालयका अधिकारीलाई छिटो कार्यक्रम स्वीकृत गरी बजेट खर्च बढ़ाउ भन्दै बजेट दिइरहेका छन् आर्थिक वर्ष सकिन साढ़े दुई महिना बाँकी रहेका बेला दिइएको बजेटले मुलुकमा कस्तो विकास होला र अर्थतन्त्रलाई चलायमान बनाउला सोच्नै पर्छ भनी न दैनिकले लेखेको छ सोही पत्रिकाको अन्य समाचारहरूमा बेजिङमा दहालसँग विशेष अन्तर्वार्ता दिल्ली गएपछि सबै प्रष्ट हुन्छ शीर्षकका समाचारलाई पनि प्राथमिकताका साथ साथेको छ लगानी गर्न चिनिया उद्योगीलाई आग्रह शीर्षकको समाचारमा गोर्खा दैनिक लेख्छ चीन भ्रमणमा रहनु भएका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल कमल दाहाल प्रचण्डले शुक्रबार उत्तरी चीनको सेन्जेन सहरका उद्योगी तथा व्यवसायीसँग भेटवार्ता गर्नु भएको छ सो भेटवार्तामा नेपालको आर्थिक क्षेत्रको विकासमा सहयोग गर्न विशेष रूपमा आग्रह गर्नु भएको उहाँका स्वकीय सचिव चुडामणी खड्काले जानकारी दिनुभयो उद्योगी तथा व्यवसायीसँग ए माओवादी अध्यक्षले नेपालको जलविद्युत कृषि विमानस्थल सड़क र अन्य उद्योग तथा व्यवसायमा लगानी गर्न आग्रह गर्नुभएको र त्यसका लागि नेपालको सरकार तथा राजनैतिक दल लगानीका लागि वातावरण बनाउन तत्पर रहेको बताउनु भएको थियो भने गोर्खा दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वर्तमान सरकारले नै चुनाव गराउँछ कोइराला छोरा छोरीलाई समान अंश भन्दा राष्ट्रपतिद्वारा शान्तिदी प्रदान र लोकतान्त्रिक संविधानले मात्र मुलुकका समस्या समाधान हुन्छ शीर्षकका समाचारहरू गोर्खा दैनिकले छापेको छ काठमाण्डबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार News from Nepal, as it happens.